मधुवन नगरपालिका बर्दिया लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्दछ। कुसुम्बा बजार, प्रगति बजार, ओराली बजार, 17 नम्बर चोक यस नगरपालिकाका प्रमुख गाउँ र सहर रहेका छन्। यस नगरपालिकाको पूर्व सीमामा बारबर्दिया नगरपालिका, पश्चिम सीमामा राजापुर नगरपालिका र भारत, उत्तर सीमामा बर्दिया राष्ट्रिय निकुञ्ज र ठाकुरबाबा नगरपालिका र दक्षिण सीमामा गुलरिया नगरपालिका र भारत पर्दछन्। कुल 51,173 जनसङ्ख्या रहेको यस नगरपालिकाको कुल क्षेत्रफल 129.73 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकामा कुल 9 वडाहरू रहेका छन्। यस नगरपालिकामा प्रशासन शाखा, आर्थिक प्रशासन शाखा, पूर्वाधार शाखा, योजना शाखा, विपद व्यवस्थापन शाखा, सामाजिक विकास शाखा, शिक्षा युवा तथा खेलकुद शाखा, कृषि विकास शाखा, पशु विकास शाखा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक लगायत अन्य शाखाहरूले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस नगरपालिकाका नगर प्रमुख तेज बहादुर भाट, नगर उप प्रमुख अनिता चौधरी, प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्योपाने, शिक्षा शाखा अधिकृत नारायण प्रसाद खनाल र लेखा अधिकृत खिमराज पोखरेल रहनु भएको छ। अब लागौ मधुवन नगरपालिकाका शिक्षा शाखा अधिकृत नारायण प्रसाद खनालसँग गरिएको कुराकानी तर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस् धन्यवाद। के म व्यस्त हुनुहुन्छ, वर्तमान अवस्थामा के गरिरहनु भएको छ, नगरपालिकाले के गर्दैछ, छोटकरीमा जानकारी गराइदिनुहोस् न। अब वर्तमान अवस्थामा अब यो बजेटको लगभग मध्यावधि चरणमा छ र नगरपालिकाले यो आर्थिक वर्षको बजेट कार्यान्वयन चरणमा छ। सबै सम्झौताहरू गएर कार्यान्वयनको चरणमा रहेको छ समग्रमा। अब म शिक्षा शाखा प्रमुखको हिसाबले मधुन नगरपालिक शिक्षा शाखातिर हेर्दाखेर हाम्रो विद्यालयमा अब चैत 5 गतेदेखि परीक्षा चलिरहेछ 1-9 त्यसैको हामी तयारीमा छौँ। तपाईँ त यस नगरपालिकामा धेरै भइसक्यो होला आएको। गएको आर्थिक वर्षमा नगरपालिकाले जुन सोच गरेको थियो लक्ष्य अनुसारको प्राप्ति भयो कि भएन, भौतिक वित्तीय लगायत अन्य प्रगतिहरू कति भए, कुन कुन क्षेत्रहरू अगाडि बढे, कुन कुन क्षेत्रमा धेरै विकास भए, के मान्नु भएको छ? अब यो प्रत्येक वर्ष अब अनुमानित हिसाबले योजनाहरू गरिन्छ र समग्रमा हेर्दाखेरि अब हाम्रो 60-70% जति लगभग अनुमानित बजेट अनुसार नै कार्यान्वयन भएको देखिन्छ र अब 100 त प्राप्त गर्न सकिरहेको छैनौँ, तर नगरपालिका त उसमा छ, तयारीमा रहेको छ। विशेष कुन क्षेत्र अगाडि बढे त गएको आर्थिक वर्षमा? अब हाम्रो समग्र भौतिकदेखि लिएर कृषि, स्वास्थ्य, शिक्षा लगायत समग्र मधुबन नगरपालिकाको एउटा दायित्वभित्र परेकोले समग्रतामा नै हामीले हेर्नुपर्ने हुन्छ। अब कृषितिरको लगानी, त्यसै गरी स्वास्थ्य, हाम्रो पशुतिरको लगानी, त्यसै गरी भौतिक पूर्वाधार, बाटो निर्माणदेखि विभिन्न कार्यहरू भएको छ। तपाईँहरूले बजेट पनि ल्याउनु भएको छ 79-80 लागि भनेर, यो बजेटले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिन्छ, दिएको छ, के छ? यो बजेटले विशेष गरेर कृषि, स्वास्थ्य, पूर्वाधार र शिक्षातिर नै बढी लगानी भएको छ। कुन क्षेत्र अलि पछि परेको हजुरले मान्नु भएको छ यस नगरपालिकामा? अब यो नगरपालिकामा त अब हेर्दाखेरि अब सबै क्षेत्रहरू समेट्दाखेर किनभने सीमित स्रोत साधन छ, सङ्घीय सरकार र स्थानीय सरकारको सीमित स्रोत साधन छ, तर असीमित आवश्यकताले गर्दाखेरि सबै पुरा हुन सकिरहेको छैन र त्यसमा नगरपालिका अगाडि बढिरहेको छ। तपाईँहरू राजसेवक कर्मचारी, निजामती कर्मचारी, एकातिर जनप्रतिनिधि पनि हुनुहुन्छ, सम्बन्ध धेरै राम्रो हुनुपर्छ, तर देशव्यापी रूपमा हामीले त्यो देख्न पाइरहेका छैनौँ। हाम्रो नगरपालिकामा के छ? अब हाम्रो मधुबन नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीको बिचमा त्यस्तो खासै उसको अवस्था सौहार्दपूर्ण वातावरणमा नै चलिरहेको छ, त्यस्तो कुनै अवस्था छैन। र अब स्वाभाविक नै दुइटैको लक्ष्य एउटै भएकोले दुइटैको बिचमा समझदारी, आपसी समझदारी भएमा दुवै जनताको सेवाको लागि हो,
राष्ट्र सेवा कर्मचारी पनि जनताको लागि नै हो, जनप्रतिनिधि पनि जनताको लागि भएर दुवैको सेवा नै आखिर लक्ष्य भइसकेपछि यो के हुन सक्छ जनप्रतिनिधि र कर्मचारीको बीचमा कतिपय प्रक्रियागत हिसाबले कर्मचारीले प्रक्रिया नियम कानुन खोज्ने होला, जनप्रतिनिधिले काम चाँडो होस् भन्ने खोज्ने हुन्छ, त्यसले गर्दाखेरि द्वन्द्व हुनसक्छ, तर मधुबन नगरपालिका हकमा त्यस्तो अझैसम्म भएको छैन। यस नगरपालिकाको सम्भावनाहरू के रहेका छन्, कुन क्षेत्रलाई कुन कुरालाई अगाडि बढाए धेरै नै राम्रो हुने थियो के मान्नु भएको छ? अब यो नगरपालिका भौगोलिक हिसाबले गर्दाखेरि पनि हामी यो यतातिर कर्णाली नदी अर्कोतिर हाम्रो बबई दुबईको बिचमा छ र अर्को पर्यटन लगायत कृषि उत्पादनको हिसाबले हामीले गर्न सकेमा पक्कै पनि यो एउटा लुम्बिनी प्रदेश एउटा हबको रूपमा विकास गर्न सक्छौँ कि भन्ने पनि रहेको छ। तपाईँ त शिक्षा शाखा अधिकृत हुनुहुन्छ, तर कृषिमा केही योगदानहरू नगरपालिकाले गरेको होला, के गर्न खोजिरहेछ छोटकरीमा भनिदिनुहोस् न केही। अब कृषिमा विभिन्न पकेट एरियाहरू तोकेर यहाँ विभिन्न तपाईँहरूले पनि देख्नुहुन्छ हाम्रो विभिन्न समूहहरू गठन गरेर तुलनात्मक हिसाबले हामी अरू पालिकाभन्दा त अगाडि नै छौँ कृषि शिक्षा स्वास्थ्यको हिसाबले सूचकाङ्कको हिसाबले पनि हामी बर्दिया जिल्लामा अगाडि नै रहेका छौँ जस्तो लाग्छ। काम गर्ने क्रममा आइपर्ने अप्ठ्याराहरू चुनौतीहरू समस्याहरू के रहेका छन्, कुन कुन कुराहरूले तपाईँहरूलाई धेरै अप्ठ्यारो पारेको महसुस गर्नुभएको छ? अब काम गर्ने कुरामा एउटा के छ भने चाहिँ हाम्रो मधुबन नगरपालिकामा अहिले हाम्रो प्रदेशबाट जुन विज्ञापनहरू भएको छ कर्मचारी पूर्णतया हामी छैनौँ यहाँ एउटै कर्मचारीले दुई तिनवटा जिम्मेवारी लिनुपर्ने एउटा समस्या रहेको छ। अनि अर्को भनेको हाम्रो यहाँ केन्द्रबाट प्राप्त हुने अनुदानहरू पनि समयमा निकासा नआइदिने र हाम्रो राजस्वको स्रोत पनि तुलनात्मक हिसाबले धेरै अहिले नउठेको अवस्था छ र जुन हामीले आशाती लक्ष्य छौँ त्यो प्राप्त गर्न कठिनै रहेको छ। अब तालिमहरू पनि सञ्चालन भएका थिए होलान् विगतमा र अहिले पनि विभिन्न सिपमूलक तालिम विभिन्न कार्यक्रमहरू आयोजना गर्ने नगरपालिकाले सोचिरहेको छ होला, कस्ता खालका कार्यक्रमहरू तालिमहरू उपयुक्त छन् त यस नगरपालिकाका लागि? अब हामीले वर्षेनी यो सिलाइ कटाइ त्यसपछि अरू विभिन्न त्यो लगायत विभिन्न तालिमहरू प्रदान गर्दैछौँ, कृषि पशु सम्बन्धी तालिमहरू भइहाल्यो, त्यसपछि हाम्रो त्यो हाम्रो यहाँ एउटा बाँसु यो बाँस काष्ठकला सम्बन्धी छ त्यो सम्बन्धी पनि हामीले डकर्मी सिकर्मीहरूको तालिम पनि प्रदान गर्दै आएका छौँ र यसमा नागरिकहरूलाई उत्पादनमूलक स्वरोजगारमूलक होस् भन्ने उद्देश्यले गरिरहेको छौँ र अब यो तथ्याङ्क हेर्दाखेरि यसको शाखागत हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। अहिले मलाई ठ्याक्कै यतिले यो रोजगार सिकेर यति हाम्रो नगरपालिकाबाट उ गरेकोले आय आर्जनमा समावेश छन् भन्न सकिने तथ्याङ्क छैन, जस्तो कार्यहरू गर्दै आइरहेको हजुर। अन्य थप के कुराहरू हुनुपर्छ यस नगरपालिकामा र यो नगरपालिकालाई झनै राम्रो नमुना नगरपालिका गराउन सकिन्थ्यो के मान्नु भएको छ? अब पक्कै पनि साधन स्रोत एउटा हाम्रो संहिता आइसकेपछि स्थानीय तह भइसके पछाडि एउटा साधन स्रोतको जुन अपेक्षा थियो साधन स्रोत र जनशक्ति व्यवस्थापन राम्रो हिसाबले भएमा पक्कै पनि जुन स्पिड लयमा छ त्यसो हिसाबले अगाडि बढ्छ भन्ने लागिरहेको छ। टोल विकास संस्थाहरू उपभोक्ता समितिहरू पनि विभिन्न गठन भएका होलान् होइन सर, उहाँहरूले कसरी काम अगाडि बढाइरहनु भएको छ? अब मधुबन नगरपालिका टोल विकास समिति गठन हाम्रो कार्यविधि पनि भर्खर मात्र पारित भएको छ, टोल विकास समिति गठनको प्रक्रियामा रहेको छ र उपभोक्ता समितिले नै गठन उपभोक्ता समितिबाट निश्चित रकमसम्मको गर्ने गरिन्छ र त्योभन्दा माथिको अब ई बिडिङ मार्फत हाम्रो टेन्डर प्रक्रियाबाट नै निर्माण कार्यहरू हुन्छ। अलिकति के भन्छ निर्माण व्यवसायहरूले समयमा नै ठेक्का त लिने तर समयमा नै काम नसक्ने यो हुन त नेपाल अधिराज्यभरि समग्र एउटा समस्या नै रहेको छ। त्यो समस्याले गर्दाखेरि हामीहरू अझै जुन लक्ष्य छौँ त्यो अझै पुरा भयो जस्तो लाग्दैन। निर्माण व्यवसायको पनि आफ्नो समस्या होला, गत वर्ष कोभिडको कारणले गर्दाखेरि समयमा भएका सम्झौताहरू समय भएका उहरू काम गर्न नसक्दाखेरि पनि कतिपय हामीले अनुदानहरू फेरि रिटर्न भएको अवस्था रहेको छ।
आर्थिक चलखेल लेनदेन का कुरा अनियमितता कुरा बढी स्थानीय पालिकामा अहिले देख्न पाइरहेको भन्ने जनगुनासाहरु आइरहेको बेलामा हाम्रो नगरपालिकाले यो कुरालाई कसरी अगाडि बढाएको छ? अब मधुबन नगरपालिकाले त्यसको लागि हामीले समयमा सार्वजनिक सुनवाईहरु गर्ने गर्छौं र यसको लागत कति हो भन्ने कुरा पक्कै पनि उपभोक्ता अथवा हाम्रो उसलाई सरकारहरुलाई जानकारी गराउने गर्छौं। अब ढिला सुस्ती लगायत अन्य यो जुन भन्नुभयो नि त्यसको जहाँसम्म यो नगरपालिकामा छैन जस्तो लाग्छ। अब त्यसमा अब नागरिक नै मधुबन नगरवासी नै त्यो हिसाबले सजग भएमा पक्कै पनि त्यो न्यूनीकरण हुन्छ। यो कर लिने कुरो पनि छ नि व्यापारीहरूसित व्यवसायहरूसित यो पनि वैज्ञानिक भएन भन्ने गुनासाहरू सुनिरहेका छौँ। हाम्रो नगरपालिकाले कसरी अगाडि बढाएको छ? कर लिने क्रममा हाम्रो नगर उपप्रमुखको अध्यक्षतामा हाम्रो सम्पूर्ण उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि आउनुहुन्छ, सबैसँग बसेर कर लिने सम्बन्धी छलफल नै हुन्छ र अरू पालिकाभन्दा त्यति धेरै महँगो अचाली कर छ जस्तो मलाई मधुबनमा लाग्दैन। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तमा हजुर जहिलेसम्म यहाँ शिक्षा शाखा अधिकृतको रूपमा हुनुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, यो नगरपालिकाले भावी सोच योजना के राखेको छ? अब मधुबन नामै मधुबन, राम्रो हाम्रो मधुबन सुन्दर मधुबन भन्ने छ, जुन लक्ष्यका साथ हामीले यहाँको जनताको जुन प्रगतिको लागि जुन लक्ष्यका साथ हामी अघि बढेका छौँ त्यसमा सम्पूर्ण मधुबनवासीको साथ सहयोग भएमा पक्कै पनि मधुबन नगरपालिकाको जुन सोच लक्ष्य छ त्यस पुरा हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।